Welcome to my another vlog, guys. मैले धेरै दिनपछि भिडियो बनाउन पाएछु गाइस अब त्यही हो हैन भानिज छन् मसँग पुरै हैन भानिज चिल हो के आजको डेस्टिनेसन हट्दै गाइस आजको डेस्टिनेसन चाहिँ एक्ज्याक्टली थाहा छैन है जहाँ गन्तव्यले पुर्याउँछ त्यही पुग्ने हो अहिले हामी केडारलाई भेट्न गइराछम अन्त दिनु चाहिँ घन्टापी बस्छ ल हामी चाहिँ केडार भेट्न जान्छम है कति केटले के Last man, you and guys, was a video on a rasu. Here, no beer, so when I'm gone, I repeat, so it's all son of life. It was some. Just a guy's alcohol. Vinda, sir, no? Thomas, the phone got it out when you have one is her. Thomas. केरे लसन फेरि भन्न त मलाई 10 15 रुपैयाँ जति राख्यो यार गाइस हैन लसनले चाहिँ कसम के हिजो बाट भन्या हो न हैन मैले लसन तिमीलाई म 10 रुपैयाँ हैन म हालदिदै हालिन्न के छिटो गर त भइगयो चार बन्न लाइसक्यो प्याक तानेर चार बन्न लाइसक्यो प्याक तानेर नि कोलाई फोन गर्ने हो र तिमीलाई 10 रुपैयाँ राख्यो म घर छ्याक्क फोन गर्छु के छ अन्त लसनको हालखबर एकदम ठीक छ गाइस हैन त्यही हो कि अब होइन हिजो हिजोको भिडियो अलिकति पुरा भएन होइन गाइस फेरि हामी यता साथीको कोठादेखि हामी कहाँ हो अन्धो धन्दोमा निस्किया छौँ क्या आज पनि छैन छैन आज पनि कहाँ हो होइन पुरै अन्ध स्पोर्ट गइदिने हो गाइस के छ र होइन आफ्नै त हो फाइनली स्वयं पुग्यो है अब हाम्रो इन्डिङ पोइन्ट पनि यही हुन्छ होला है जहाँसम्म लाग्छ मलाई चाहिँ केही भन न केही भन किन चुप छ लागेको तिमी अब के हो हामी बौद्ध आसन तित स्वयं भयो स्वयं के अरे स्वयं हो बिना हड्डीको जिम्मे खान त फुस्क छ गाइस है अब के गर्नु लागि माइ नगर्दिन जिब्रो चलेन क्या स्वयं आस होइन तित सित केही ल्याएको छैन गाइस तपाईँहरू टुर पनि जानुभयो है टुर पनि जानुभयो होइन तित सित पनि केही पनि ल्याउनु भएको छैन गर्लफ्रेन्ड के किन्छौ किन्छौ गर्लफ्रेन्डलाई के किन्देऊ न बिचारीलाई मेरो बोयफ्रेन्डले के ल्याइदिएला भन्ने पुरै फुलफुल भएर होला नि त हिजो होइन मेरो त गर्लफ्रेन्ड भएको थियो म त के किनिदिन्थ्यौँ के गाइस सिङ्गल सिङ्गल पऱ्यो केटा हो फाइनल्ली
त्यहाँ हाम्रो मङ्की बहादुर बसिराख्नु भएको छ है. फोटो सोटो पनि हान्ने होला केटाकेटी होइन त होइन त है भन्न त एक दुईवटा फोटो हानेको गाइस होइन पुरै भूत हुन्छ नि भूत तर्साउने भूत त्यस्तै आइदियो क्या गिद्दी लागेको मलाई फेरि फोटो खिच्न भूत जस्तो आइदियो क्या साँच्ची सिङ्गल परियो होइन सब मिङ्गल के अरे डबल डबल आइराखन् क्या गर्लफ्रेन्ड बोयफ्रेन्ड होला नि होइन अब सिङ्गल फर्यो के छ त सिङ्गल लाइफ इज रक भने जस्तो हो क्या हेर्नु सक्नुहुन्छ त्यहाँ पाँदर कस्ली रुख खाले झापाली सोल्टी ए झापाली सोल्टी अब त्यहाँ गए पैसा पसाउने कार्यक्रम हुन्छ है त्यहाँ चाहिँ हान्नुपर्छ है पैसा हैलो सुन बुझ्ने म त छिराउँछु होला त्यहाँभित्र पैसा सोल्टी खस्नु पर्ला है विचार गरौँ खस्नु पर्ला गाइस पैसा फसाउनु लागो भाइ कसरी हो पैसाको चौबिसको होइन एउटा दिनु न बिसको गाइस पैसा आइसक्यो मेरो हातमा त्यहाँ गएर पसाइदिने हो अब होइन पैसा खान लागेको है मैले म चाहिँ सब पसाइदिन्छु भएर है एक किलोमिटरको डिस्टेन्समा गयो के मेरो यहाँ हेर है अब है पहिल्यै माथि थालौँ न हजुर ए तल राख तल फाल तल ल सकियो तिनीहरू यति म त सकिनँ भएन ढुक्क पसाउँछौ तिमी के छ मैले पनि ढुक्क भनेको थिएँ तर सकिनँ माथि नहान है त्यो भगवान्लाई लागेपछि अलिकति नरमाइलो टाइपको हुन्छ अरे क्या त्यो खाल त्यसमा अब पैसै पस्न सकेन होइन मेरो के गल्ती भयो त मेरो त गल्ती नै छैन होइन पसाउन कोसिस गरेकै त हो नि मैले होइन तर सकेन त के गर्नु मर्नु मर्नु त भएन नि त केटा हो होइन लक्ष्मण हेलो कुकुर सोल्टी हेलो सोल्टी आइज काले झापाली है झापालीको कानेर हिँड्छन् पुरै पुर्वेली सोल्टी गर्मी पनि गाइस अख्खा भइदियो तर केही छैन आफ्नै गर्मी होइन म्या टी सर्ट भइदियो क्या पुर्वेली सोल्टी है कसैलाई रिभेन्ज दिन्छ भने हो कि नै खुकुरी लिएर छप्काइदिने हुन्छ
बब्बाल जस फर फनको लागि भन्यो गाइस निस्किन लाग्यो है हामी चाहिँ अब चट्ट पारामा होइन भोक पनि लागिसक्यो होइन कि लसुन भोक लागेन भोग्लाइसक्यो भोग्लाइसक्यो अरे लसुनलाई पनि अन्त मलाई पनि भोग्लाइसक्यो होइन अब हामी रुमतिर गइरहेको छौँ केटा हो होइन अघि हामीले त्यहाँ अघि हामीले पैसा पसाउन लाग्यो गाइस पैसै पस्दैन क्या अब गिद्दी फिल भयो नि त मलाई होइन के भन लसन मेरो थोपडा गाइस ह्यान्डसमै छु होइन बिल्ला क्या फेरि आफ्नो तारिफ आफै हालिदिने होइन लाइफमा अरूको त के नै भर हुन्छ र होइन हो कि न लसन मैले सही बोले गलत बोले होइन त्यसको लागि चाहिँ मलाई केही नै छैन होइन आफ्नो जिन्दगीमा आफै जज गर्ने हो जज हान्न आएको तिमी जज हान्देऊ त आज लसुन पनि जोसिरहेको छ केटा बिहानैदेखि झ्याप थियो है बिहानैदेखि झ्याप पनि थियो होइन अहिलेसम्म छोडेको छैन खै झ्याप सोल्टी यता हेर त आँखा पनि पुरै बनाएर राखन कहाँ खुकुरी सुकुरी भन्छ नि यार साथीको भरुन्न भन्छ नि साथी र साथीको के अरे खुकुरीको धारमा साथीको के अरे साथीको नाता खुकुरीको धारमा हुन्न भन्थे त्यस्तै हो के लसुनसँग खुकुरी छ अरे मलाई प्याच्छ हान्थ्यो अन्त सक्यो ब्यागमा राखेको छु मलाई ब्याग ब्याग फेरि मसँग छ नि त केटा हो ब्याग मसँग छ नि त एउटा चिल्पा एउटा फ्री स्टाइल झ्याप हान्थ्यो एउटा लसुन झ्यापर पनि हुन है केटा हो अन्डरग्राउन्ड झ्यापर हुन् आज यो के अरे स्विम भयो हो कि नै यो स्विमको बारेमा एउटा दामी झ्याप हान्थ्यो नि त आज हामी घुम्न स्वयम्भू आएको मैले दुईवटा छम्मा दामी दामी छम्मा पाएको दुईवटा दामी दामी छम्मा पाएको छैन मैले खाना खाएको दामी लुगा लाएको महँगो छैन तर पनि दामी छ दामी साथमा हामी छ हामी छ केटा हो केटा जानु पर्ने धेरै टाढा पार गरेर सबै बाधा बाधा यस्तै हो साका मलाई आइ आइदिन्छ नि मिठो मिठो गाउन भाका मलाई पनि आउँछ ऱ्याप केटा हो जस मजा केटा हो सोल्डी यता हेरिदेऊ नि त यता हेरिदेऊ नि त अन्त यता हेरिदेऊ न के छ हौ मरद छ त हौ हेरिदेऊ मरद छ ल आइज भबै खाला खाला जस्तो हेर्थ्यो त अम्बु डर लाग्यो त्यहाँ गाई शौचालय त्यहाँ रहेछ है मैले बिहानैदेखि कहाँ गएर फालौँ भन्ने भइरहेको थियो होइन त्यहाँ गएर फालिदिन्छु तर जाने बाटो चाहिँ कहाँदेखि हो थाहै छैन है कहाँदेखि हो त लसुन आज महँगो मुताइमा पर्थ्यो गाइस महँगो महँगो मुताइमा पर्थ्यो होइन सो गाइस आजको भ्लग पनि यहीँ गरिदिनु जस्तो लाग्यो होइन मैले भ्लग पनि हो भ्लग पनि मैले हिजोको पनि यसैमा मिक्स गरेको छु गाइस होइन मिलाएर हेरिदिनु ल अनि हो सबैजनालाई अब सब्सक्राइब तर के भनौँ होइन तपाईँहाल्नुहुन्छ सब्सक्राइब गरिदिनु होला माया देखाइदिनु होला माया गर्छु गर्छु माया देखाइदिनु भएको छैन मेरो लास्ट चित्त दुखेर चित्त फुटिसक्यो अस्सम होइन त लसुन लास्टमा केही भन्नु छ भने भनिदेऊ नि त लास्टमा अब हामी चाहिँ होइन सुन्दै आएको सक्यो यात्रा हामी चाहिँ जुन गेटबाट भिडियो बनाएको सुरु त्यही गेटमा अब आइसक्यो गाडी चढेर अब हामी खाना खाने जाने अरे आज हाम्रो पनि अब अन्तिम भेट हो है हामी कलेज फ्रेन्ड हो होइन अनि आज कलेज पनि सकिसकेर आफ्नो आउनु घरतिर अब चलिदिने हो अब लगभग हाम्रो पाँच छ महिनापछि भेट हुन्छ केही छैन होइन त्यही हो गाइस ल सी यु नेक्स्ट भ्लग बुम तिमीहरू चाहिँ घाम तापी बस्छ ल घाम तापेर सब्सक्राइब गरिदेऊ ल घाम तापी